हेलो दर्शक मित्रहरु, स्वागत छ सम्पूर्णलाई। नेपालमा हालसालै लन्च भएको जोन्टेस ZT155cc को U1 मोडेलको बाइकको बारेमा आज तपाईहरुमा जानकारी लिएर आएको छु। नेपाली बजारमा यस बाइकको मूल्य कति पर्छ त? एडभेन्चर र साथसाथै हाइवेको लागि एकदमै राम्रो मानिने यस बाइकमा केही नयाँ फिचरहरु यस्तो रहेको छ जुन हामी हाई रेन्ज बाइकमा 250cc 350cc को बाइकमा पनि पाउँदैनौ। साथीहरु भिडियो अन्तिम सम्म हेर्दिनु होला, साथै नयाँ आउनु छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। साथीहरु यस बाइकको लुक्सको बारेमा कुरा गर्नु छ भने बाइक एकदमै फ्यान्टास्टिक रहेको छ। विशेष गरी युथहरुले त यो बाइक मन नपराउने झन् कुरा नै हुँदैन। यो बाइकको बनावट एकदमै राम्रो स्पोर्टी, साथसाथै हामी यसलाई लङ टुरको लागि मात्र नभएर हल्का पनि अफरोड पनि गर्न सक्ने कम्पनीले दाबी गरेको छ। यो बाइकको लुक्स मात्रै तपाईँलाई नभएर यस बाइकमा दिएको फ्रन्टका एलइडी प्रोजेक्ट लाइटले पनि यस बाइकलाई अझ बढी एट्र्याक्टिभ बनाएको छ। हामी अगाडिपट्टिको भागबाट कुरा गर्छौँ। अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ एलइडी दुईवटा है त डुअल प्रोजेक्टर लाइट दिएको छ। हाई बिम लो बिमको लागि पनि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसमा दिएको कुनै पनि लाइटहरू छ, सम्पूर्ण कुरा यसमा एलइडी लाइट दिएको छ जुन हामी अन्य 150cc को रेन्जको बाइकहरूमा भने पाउँदैन, तर यसमा एलइडी लाइट हामीले पाउने गर्छौँ। साइड इन्डिकेटरमा पनि तपाईँले देख्न सक्नुहुन्छ एकदमै गार्ड दिएको छ, सेफ्टी एकदमै धेरै हामीले यहाँनिर देख्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ फ्रन्ट मड गार्ड दिएको छ, इन्डिकेटरहरूमा पनि गार्डहरू राखिदिएको छ। तर अन्य बाइकहरू तपाईँले 150cc को बाइकहरूमा हेलोजन एलइडी इन्डिकेटर्सहरू दिइरहेको हुन्छ। अब यसको इन्जिनको बारेमा कुरा गरौँ साथीहरू। 155cc तपाईँलाई भनिहालेँ, यसको इन्जिनको पावर 1903 PS पावर छ, एट द रेट 9200 RPM भने 16 NM टर्क दिन्छ। कति भन्दा 7500 RPM यसले टर्क दिन्छ। र अर्को यसको मजाको कुरा के छ, यो FI इन्जिन हो साथीहरू, र 120 kg को मात्र यो बाइक रहेको छ। एकदमै लाइट वेट र सबैभन्दा एकदम बढी पावर दिने बाइक भएको कारणले यस बाइकमा केही न केही नयाँ कुरा फिचर, केही न केही चाहिँ यो बाइक स्पेसल छ भन्ने कुरामा शङ्का छैन। तपाईँले 155cc को अन्य बाइकहरूलाई तुलना गर्नुहुन्छ भने चाहिँ 19 PS पावर दिने र 120 kg मात्र यस्तो लाइट वेटको पाउन चाहिँ एकदमै गाह्रो पर्छ। अब कुरा गरौँ यस 800mmको सिट हाइट रहेको छ भने यसको ग्राउन्ड क्लियरेन्स भने 215mmको रहेको छ, जसले गर्दा यसलाई हामी अफ रोडमा पनि इन्जिनको सेफ्टीको साथ हामीले यसलाई गुडाउन सक्छौँ। त्यस कारणले 215mm पनि हामीले 155cc को बाइकहरूमा पाउँदैनौँ साथीहरू। एकदमै यो राम्रो पचिरहेको छ है त। यसमा फ्रन्टमा तपाईँले अपसाइड र रियरमा तपाईँले मोनोसक पाउन सक्नुहुन्छ, र यसमा दिएको टायर्स देख्न सक्नुहुन्छ अथवा व्हील भनौँ, स्पोक व्हील पनि रहेको छ, अनि अर्को तपाईँले येलो व्हील पनि यहाँनिर पाउन सक्नुहुन्छ। यी बाइकहरूमा स्पोक व्हील र येलो व्हील रहेको छ। यसको प्राइस भने केही फरक छ, यो प्राइसको बारेमा चाहिँ भिडियोको अन्तिममा तपाईँलाई मैले बताउनेछु है त। पछाडि टेल लाइटहरूमा पनि पुरै एलइडी दिएको छ, म तपाईँलाई अघि भनिहालेँ। र यसको मिटर अथवा फ्रन्टमा तपाईँले यसको यो ड्यासबोर्डको बारेमा कुरा गर्नुहुन्छ भने सिम्पल छ। यसमा कुनै पनि त्यस्तो नयाँ अथवा एडभान्स भन्ने कुरा केही पनि छैन, यसमा सिम्पलै छ। तर यसमा के कुरा फरक छ त, भर्खर तपाईँले देख्नुभयो हामीले बटन क्लिक गरेरै यो बाइकलाई स्टार्ट गर्न सक्छौँ, र यो बाइकको ट्याङ्कको पनि तपाईँले बटनबाटै खोल्न सक्नुहुन्छ। यो के हो त, किलेस यहाँ टेक्नोलोजी चाहिँ यसमा प्रयोग गरिएको छ। र यसमा दिएको मिटर बक्स हेर्नु छ भने सिम्पल छ, केही नयाँ नौलो कुरा छ यसमा हामी खासै केही पनि पाउँदैनौँ। यस बाइकको ट्याङ्क क्यापेसिटी 12.5 लिटर रहेको छ भने यस बाइकको माइलेजको कुरा गर्नुपर्दा 40-45 किलोमिटर पर लिटर चाहिँ यसले सजिलै दिनेछ। र यसमा हामी 6 गियरसम्म पाउँछौँ जुन हामी अन्य 155cc को बाइकहरूमा भने पाउने छैनौँ साथीहरू। तपाईँहरूलाई थाहा नै छ 6 गियर चाहिँ हाई रेन्ज बाइकहरूमा मात्र पाउने गर्छौँ। साथसाथै यसमा हामी डुअल च्यानल ABS सिस्टम पनि पाउने गर्छौँ। 300mmको हामी फ्रन्ट डिस्क पाउँछौँ भने रियरमा चाहिँ हामी 230mmको चाहिँ रियर डिस्क पाउनेछौँ, जुन कुरा चाहिँ हामी अन्य बाइकहरूमा भन्दा यसमा केही विशेष रहेको छ। डुअल ABS, डुअल च्यानल ABS पाउनु पनि कठिनै मानिन्छ, तर हामी यसमा डुअल च्यानल ABS साथसाथै अन्य धेरै कुराहरू तपाईँलाई मैले बताएँ जुन 155cc हामीले अथवा 150 सेगमेन्टमा पाउँदैनौँ। र यसको अहिलेको बजार मूल्य रहेको छ 599,000 रहेको छ, लगभग हामी 6 लाख भन्न सक्छौँ।
यदि तपाईले स्पोक व्हील ल्याउनुहुन्छ भने चाहिँ 5,39,000 रहेको छ र 155 सेगमेन्टमा पनि हामी 5,60,000 अथवा 6,00,000 को प्राइसमा अन्य बाइकहरु चाहिँ यसको तुलनामा सस्तो पनि भएको मानिन्छ तपाईलाई अब एडभान्स चाहियो भने तपाईले पक्की पनि केही न केही बढी पैसा तिर्नु पर्ने हुन्छ र 150 अथवा 155 को सेगमेन्टमा अन्य बाइकहरुलाई यति भने पर्दैन अलि सस्तोमै हामीले पाउन सक्छौं बाकी तपाईको इच्छा तपाईको चाहिँ मन छ भने चाहिँ तपाईले यसको बारेमा सोरुममा गएर सोरुम हामी केवल अहिलेको लागि काठमाडौँमा मात्र रहेको जानकारी पाएका